चौबिसौँ क्लास हो यो हाम्रो, चौबिसौँ दिनमा हामी आज सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्न दिन हुन एकान्तवासबाटै उपेन्द्र सरलाई मैले हार्दिक अनुरोध गरेँ। यसको प्राप्तिको लागि पनि सरसँग मैले अनुमति लिएँ। दुईटा ग्राससहित सरले चाहिँ यो कार्यक्रमको सुरुवात गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद सर। हाम्रो साथीहरू दुई तिन मिनटभित्र एकदम छिटो छिटो जोडिराख्नु भएको छ। साथीहरू सबैलाई आजको कक्षामा स्वागत छ। र सदा झैँ हामीले आफूले जानेका विषयवस्तुहरू र नजानेका विषयवस्तुहरू सेयरिङ गरौँ। आज पनि हाम्रो पावर पोइन्टबाटै कक्षा अगाडि बढाउने विषयवस्तु बालकुमार सरले गर्नुभएको थियो। त्यसो हुँदाखेरि अब कक्षा अगाडि बढाउनको लागि अगाडि व्यवस्था मिलाइदिनु हुन म बालकुमार सरलाई अनुरोध गर्दछु। धन्यवाद। हाम्रो प्रदेश नम्बर एक सामाजिक विकास मन्त्रालय अन्तर्गतको विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियानका संयोजक आदरणीय उपेन्द्र दाहाल सर, हामीले यो भर्चुअल क्लासलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। र आजको प्रस्तुतिमा पनि हामीले बाँकी रहेको अस्ति पावर पोइन्टकै कुरालाई थोरै जोड्नेछौँ। आज हामी सामु हामीलाई सहजकर्ताको रूपमा केही कुराहरू सेयर गर्नको लागि हामीसँग नारायण भट्टराई सर उपस्थित भइसक्नु भएको छ। हामी उहाँलाई नै आज कन्टिन्यू गर्छौँ। र भोलिमा अलिकति भोलिको दिन हामी मैले अलिकति पश्चिमतिरको अलिक विज्ञ साथीलाई जोड्ने प्रयास गरिरहेको छु, जसलाई चाहिँ पावर पोइन्टलाई क्लास रुममा अडियोहरू एनिमेटेड गरेर राखेर विभिन्न सफ्टवेयरको माध्यमबाट गर्ने उहाँले चाहिँ एउटा नयाँ टेक्निक्स हामीलाई सेयर गर्नुहुनेछ। उहाँ प्रभात सर हुनुहुन्छ। उहाँ एकदम पश्चिमबाट भोलि उहाँ जोडिने प्रयासमा हुनुहुन्छ। यहाँ धेरै साथीहरूले उहाँको चाहिँ युट्युबमा अथवा फेसबुकमा त्यो पावर पोइन्ट एनिमेटेड भिडियोहरू अथवा त्यस्ता प्रेजेन्टेसनहरू हेरेर विशेष बुद्धले सर आएर आउनु भएको छ। उहाँले यस्तो बनाउन सकिँदैन सर भन्नुभएको थियो। विशेष गरेर बनाउन सबैले सक्छौँ र क्रिएटरलाई नै त्यस्तै बनाएर युज गरिराखेको साथीलाई भोलि जोड्ने प्रयास गरिरहेको छौँ। भोलि पनि यहाँहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै नारायण सर नमस्ते। नमस्ते सर। नमस्ते। ल आजको क्लास सरले अस्तिकैबाट कन्टिन्यू गरिदिनु हुन र साथीहरूलाई अस्तिका थोरै रिभाइज गरिदिनु होला सर। अनि त्यसलाई फेरि अनि यो पहिलो सेसनमा अस्ति गरेका मेन मेन कुराहरूलाई रिभाइज गरिदिउँ र अनि दोस्रो सेसनमा हजुरको कन्टिन्यू गरौँ। सञ्चालन गर्नको लागि अनुरोध गरे हस्। धन्यवाद सर। मैले स्क्रिन सेयर गरेँ। अस्तिकोमा केही जिज्ञासाहरू भए साथीहरूले हुन्छ सर। यहाँहरू सबैलाई हार्दिक स्वागत छ आजको यो चौबिसौँ कक्षामा। म तेइसौँ दिनको कक्षामा समेट्न नसकेका केही पक्षहरू र त्यहाँ कन्फ्युजन भएका पक्ष र बाँकी रहेका कक्षालाई सञ्चालन थोरै मैले रिभिजन गराउन चाहिँ मेरो क्लास यसमा हामीले खोजेका कुराहरू लाई मैले थोरै रिभिजन गर्न चाहिँ सम युजफुल टुल्स माइक्रोसफ्ट पावर पोइन्टका केही युजफुल्सहरूको भनेरमा हामी छलफल गर्दै थियौँ। त्यस अन्तर्गत हामीले यहाँ मैले अर्डरिङ अस्तिको तुलनामा अर्डरिङ छैन हामीले चेन्ज गरेका थियौँ बिचमा। स्पिक टुलले हाम्रो बोलेको कुरालाई चाहिँ लेखेका कुरालाई बोल्ने काम गर्छ। कम्प्युटरले नै आफै स्पिक गरिदिन्छ। त्यो त्यसका लागि चाहिँ हामीले यो अटो क्विक एक्सेस टुल बारमा गएर हामीले मोर कमान्ड गरेर मोर कमान्डमा छिरिसकेपछि हामी पपुलर कमान्डको साथसाथै यहाँ अल कमान्ड छ। यो अल कमान्डमा गइसकेपछि अनि हामीले स्पिक भन्ने खोजेका थियौँ। मैले सतर्क गएँ किनकि यो अस्ति भइसकेको छ। मैले केही बिर्स्यो मात्रै म जाँदैछु। यहाँ एस थियो चाहिँ एस स्पिकका एस यहाँ स्पिक भन्ने कुरा कहाँ छ हेरेर बोल्न सक्छौँ हामी। यहाँ स्पिक आयो। यहाँ स्पिकमा क्लिक गरिसकेपछि अनि स्पिकलाई चुज गरेर यहाँ एड भन्ने अप्सन छ। एड गरिसकेपछि यो स्पिक यहाँ आउँछ। यो चाहिँ यहाँ जति पनि क्विक एक्सेस टुलबारमा राखिएका छन् त्यति कुराको लिस्ट हो यो।
यहाँ एड गरी छ, यहाँ एड भइसकेको छ, त्यसकारण एड गर्नु परेन अहिले। त्यसकारण ओके गरिदिइसकेपछि यो चाहिँ लिस्ट माथि आउँछ, यहाँ आउँछ यो स्पिकको टुल हो। अब यति गरिसकेपछि हामीले यो जति पनि सेलेक्सन गर्छौँ त्यो सेलेक्सन गरेका कुराहरू चाहिँ यसले पढिदिन्छ। Send to Microsoft PowerPoint. Advanced Transitions, Morph, Origami, Airplane, Honeycomb, Fracture, Curtains, Vortex, Crush. Remove Background. पढ्ने काम त यो एउटा युजफुल टुल्स हाम्रो लागि। अब अर्को टुल्समा जाउँ, चार्ट एनिमेसन। यो चार्ट एनिमेसनमा मैले अस्ति पनि दोहोऱ्याएको थिएँ, चार्ट एनिमेसन चाहिँ कुनै चार्टलाई कसरी एनिमेसन गर्ने भन्नेसँग सम्बन्धित छ। कुनै एउटा कुनै जुनसुकै चार्ट पनि हामी लिन सक्छौँ, पाई चार्ट पनि लिन सक्छौँ, बार चार्ट पनि लिन सक्छौँ। बाई पाई चार्टलाई लिउँ, यसको लेयरहरू हेरौँ। आइसकेको छ, यसलाई हामी बनाउनतिर नजाउँ। यहाँ यसलाई एड गर्न सक्छौँ, के कुराहरू हामी एड गर्ने हो। मैले 61 हटाएँ, यसलाई एड गर्न सक्छौँ। यहाँनिर चार्ट टाइटल लिने, डाटा लेभल लिने, अनि के लिने भन्ने कुरा, डाटा लेभल पनि हाल्यो भने यहाँ लेभल आयो माथि, यसरी आउँछ। अब यसलाई एनिमेसन गर्नको लागि चाहिँ हामी एनिमेसन टुलमा जान्छौँ। यसको इन्सर्ट टुलमा गएर एउटा अप्सन हुन्छ, यसको लागि मात्रै, चार्टको लागि मात्रै स्पेसल अप्सन हुन्छ। त्यो अप्सन हामीले गर्ने, यो एनिमेसन गर्ने हो। यहाँ इफेक्ट आइरहेको छैन, फर्मेटमा आउँछ, फर्मेटमा होला भने भने एलाइन, फर्मेटमा एलाइन हुन्छ सर। यो चार्टको लागि चाहिँ यो दैनिक प्रयोग गरी नरहँदाखेरि चाहिँ हराउँछ के सर, योहरू कहाँ छ भन्ने कुरा, धेरै अप्सनहरू हुन्छ नि, त्यसले गर्दाखेरि दैनिक प्रयोग गरिँदैन, नगरेपछि त्यसले हराउने गर्छ। चार्ट एनिमेसनको लागि होम टेम एरेन्जमेन्ट छ, सेफ आउटलाइन, सेफ इफेक्ट, यसलाई हेरौँला, दैनिक प्रयोग गरिँदैन, दैनिक प्रयोग नगरेपछि हराउँछ है, यो चाहिँ समस्या छ। मैले पनि भर्खर मात्रै यो 19 चाहेको, त्यसलाई हेरौँला। यो सेन्ड माइक्रोसफ्ट पावर पोइन्टमा त हामीले वर्डबाट जाने हो, यो अहिले हेरौँला, फेरि पनि दोहोऱ्याउन सक्छौँ हामी। यो टुल्स चाहिँ ट्रान्जेक्सन टुलहरू चाहिँ यो हामीले सरसर्ती हेर्न सक्छौँ, यसलाई पनि त्यति साह्रै जानुपर्छ जस्तो लाग्दैन मलाई। यो ट्रान्जिस्टरहरू छन्, हामीले आवश्यक परेको इफेक्टहरू हामी लगाउन सक्छौँ। यो रिमुभ ब्याकग्राउन्डलाई हेरौँ एकचोटि, हामीले चित्रलाई, कुनै चित्रलाई ल्याएर कुनै एउटा चित्र छान्न सक्छौँ हामी, यो चित्र छानमा छ, यो चित्र आइसकेपछि यसको ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ। यसका लागि ब्याकग्राउन्ड यहाँ फेरि आएन भने चाहिँ यसलाई यहाँ गर्नुपर्छ,
ग्रुप गए एक्टिव हो ग्रुप गए एक्टिव भा रिमूव एक्टिव होनी इस रिमूव करने हो इस रिमोट रिमूव करे हट्यो इस किप चेंज इस बैकग्राउंड हट्छ इसको बैकग्राउंड हटने तरीका ये हो मैले गरे अर्को अड़ने अल्ट सिफ्ट रेकर्डिंग अर्डरिंग भाई हमें अल्टर र सिफ्ट की को प्रयोग कर सके इसको पॉइंट अर्डर मिला सकता अल्ट सिफ्ट अर्डरिंग ये जस्ते अल्ट सिफ्ट अर्डरिंग माथि लैजाना को लगी अल्टर र सिफ्ट थीचे अने अप र डाउन एरो माथि लान का लगी अप एरो तल लिया का लगी डाउन एरो को प्रयोग करना सकता यसरी अहिले बुनालाई चेन्ज गर्न सक्छौं। यो अर्को स्मार्ट आर्ट को ग्रुपलाई हटाउन त हामीलाई यही कंट्रोल सिफ्ट र जी प्रयोग गरियो भने भइहाल्छ। यसको लागि पनि खासै परेन। आई ड्रपर को काम भनेको चाहिँ पिक्चर में रहेको कलर पनि टेक्स्टहरुलाई फिल कलरहरुमा प्रयोग गर्न मिल्छ। यो पनि गाह्रो कुरा भएन। स्क्रीन रेकर्डिंग हो हामीले हेर्नु पर्ने कुरा। स्क्रीन रेकर्डिंग में अलिकति कति म जोड दिन चाहे स्क्रीन रेकर्डिंग ने हमें यूट्यूब हालने टेक्निकल भिडियो बनाने मिलद इसको एटा नमूना हम हेन सक यहाँ मैं अर्क स्लाइड बनाए यदि तीनवटा राखर एटा यह स्लाइड बनाकु माइक्रोसफ्ट वर्ड में फोन सर्टकट की में राखने तरीका यहाँ राखे यहाँ बना असलाई मैं अस्ति को स्क्रीन रेकर्डिंग कर यहाँ राखे अभी इस अंतिम में स्लाइड बनाएको मैं इस कस्तो हुँदो रहेछ हेरौं एकचोटि कसरी करने भन्ने विषय में दोहोर्याउला अनि स्लाइड शो गरेर हेरौं एकचोटि सुरुबाट जाऊँ। मैले एन्ड शो गरे सुरुबाट जाऊँ। आज हम माइक्रोसफ्ट वर्ड में फॉन्ट लाई कसरी सर्टकट की में एटैच करने भन्ने बारे में सीख्ते मैं वर्ड प्रोग्राम खोले मैं पहले खोली सके हमी तो इसी राखी सके इसलिए भिडियो एक्सपोर्ट करें हमें भिडियो बनाने को लगी भिडियो एक्सपोर्ट कर इसलिए मैं भिडियो बना रखे भिडियो हेने भिडियो एक्सपोर्ट करना को दुईवटा तरीका एटा चाहे फाइल में गए एक्सपोर्ट भन्ने अप्सन में जाने अर्को क्रिएट भिडियो करने अल अप्सन क्रिएट भिडियो भाई क्लिक करे भिडियो बन अर्क तरीका हमें पुराना तरीका जस्ते सेव करने अथवा मैं सेवेज करें सेवेज कर सके कह सेव करने उसे अप्सन चुज गयो यहाँ मैं सेव करना का लगी फाइल चुज करें यहाँ तर सेव एज टाइप भाव गए यहाँ गए एमपी फोर को अप्सन छान्य एमपीईजी फोर भिडियो एमपी फोर इसमें छानेर चाहिँ यसलाई सेभ गर्दिउँ भने पनि यो भिडियो फाइल में सेभ हुन्छ। यसरी पनि सेभ गर्न सकिन्छ र मैले यसलाई सेभ गरेर यहाँ राखेको छु। त्यो भिडियो हामी हेर्न सक्छौं। मैले यसलाई मिनिमाइज गरे यहाँ मैले बनाएर त्यसलाई भिडियो एक्सपोर्ट गरेर राखेको छु। अस्ति कक्षा पनि भिडियो एक्सपोर्ट हुँदा पनि हाम्रो कक्षा सिद्धिएको थियो। यसलाई मैले सिम्पली पे गरे यो चाहिँ एमपी फोर बनिसकेको छ। कसरी बने हामी हेर्न सक्छौँ। मिडिया प्लेयर खुल्दैछ। यहाँ भिडियो बनिसक्यो यो एमपी फोर हो। आज हामी फन्ट लाई कसरी सर्टकट की में एटैच करने भन्ने बारे में
सिक्दैछन्। मैले वर्ड प्रोग्राम खोले, मैले पहिले खोलिसकेको छु र म सिम्पली माथि क्विक एक्सेस टुलबारको कस्टमाइज टुलबारमा ओपन गर्दैछु। हामीले लिनुपर्ने हुन्छ मोड कमान्ड, त्यस पछाडि अर्को स्टेपमा हामीले जानुपर्ने हुन्छ दाहिने देब्रेपट्टि रहेको बारमा कस्टमाइज रिबन भन्ने अप्सन छ, यो कस्टमाइज रिबनमा जानुपर्ने हुन्छ र त्यस पछाडि तल किबोर्ड सर्टकट भन्ने छ, यो भाग किबोर्ड सर्टकट हो, किबोर्ड सर्टकटमा हामी कस्टमाइज गर्छौँ। कस्टमाइज गरिसकेपछि हामी यो दाहिनेपट्टिको कोलममा यहाँ कमान्ड भन्ने अप्सन देख्छौँ, कमान्डमा छ, अनि यतापट्टि क्याटेगोराइज छ, यो क्याटेगोराइजमा पहिले हामी छान्छौँ, यहाँ फन्ट भन्ने अप्सन छान्छौँ, यहाँ फन्ट यहाँ छ, मैले फन्ट छानिसकेपछि यतापट्टि फन्टको अप्सन आयो। अब हामीलाई चाहिने फन्ट राख्नुपर्ने हुन्छ, जस्तै मैले यहाँ क्यालिब्री फन्ट छाने, क्यालिब्री छाने, क्यालिब्रीको लागि म यहाँ सर्टकट की हाल्दैछु। हामीले कन्ट्रोलसँग सर्टकट की राख्यौँ भने कन्ट्रोल चाहिँ फङ्सनसँग पनि काम गर्ने भएकोले गर्दा अल्टरसँग राख्नुपर्ने हुन्छ, अल्टर क्यालिब्रीको सी राखिदिएँ मैले अगाडिको अक्षर, अल्टर प्रेस गरेर सी थिचेपछि यहाँ अल्टर प्लस सी आयो, अनि यसलाई के गर्ने एसाइन गर्ने। अब फेरि अर्को फन्ट चाहियो मलाई, नेपाली फन्ट चाहियो, कृति कृति, मैले सिम्पली कृति फन्ट खोजेँ, कृति फन्ट, कृतिमा क्लिक गर्ने, अनि कृतिको लागि अल्टर पी लिने, अल्टर पी सम्झन सजिलो हुन्छ, अल्टर पी, फेरि यसलाई के गर्ने एसाइन गर्ने, अनि फेरि अब अर्को चाहिँ जस्तै मलाई खाकीको लागि चाहियो, खाकी फन्टको लागि खाकी फन्ट खोजौँ, खाकी खाकीको लागि सिम्पली अल्टर के त्यसै साइन गरौँ। त्यसै गरी फेरि मलाई गणेश फन्ट चाहियो नेपालीको, गणेश फन्ट जी थी चाहिँ गणेश फन्ट निकाले, गणेश फन्टको लागि अल्टर जी राखेँ र मैले यसलाई एसाइन गरेँ। यसरी गरिसकेपछि यसलाई क्लोज गरौँ, यसलाई पनि ओके गरिदिउँ। अब हामीलाई के गर्न सजिलो हुन्छ भने फन्ट फन्ट छान्न, हामीले माथि गएर फन्ट छानिराख्नु परेन, सिम्पली अहिले क्यालिब्री छ, क्याबले क्यालिब्री थिचेँ मैले, अनि स्पेस दिएँ, मलाई यहाँनिर चाहिँ नेपाली लेख्नु पऱ्यो, पिति फन्ट चाहियो भने अल्टर पी थिच्यो भने मलाई पिति फन्ट आउँछ, फेरि स्पेस दिउँ, फेरि अल्टर के थिच्यो भने यहाँ मलाई खाकी फन्ट आयो, फेरि अल्टर जी थिच्यो भने यहाँ गणेश फन्ट आयो। यसो गर्दाखेरि हामी किबोर्डबाट नै सर्टकट कीको माध्यमबाट तत्काल फन्ट चेन्ज गर्नु पऱ्यो भने फन्ट चेन्ज गर्न सक्छौँ। धन्यवाद। यसरी हामी अब युट्युबमा भिडियो हाल्न पनि सक्छौँ, बनाएर युट्युबर पनि बन्न सक्ने भयौँ कुनै एउटा टेक्निकको बारेमा, अनि हामीले पढाउने मेटेरियल्सहरू पनि यसरी तयार गरेर भिडियो विद्यार्थी दिन पनि सक्ने भयौँ, यसरी पनि गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ यो पावरपोइन्ट 2019 यो फाइदा रहेछ, यसको बारेमा मैले देखाएँ। र अस्तिको हामीले गरेको भिडियो पनि यसै गरी बनेको छ, भिडियो त्यसै गरी बन्छ। अब म यसपछि समरी जुमको एकचोटि हेरौँ, यो स्मार्ट लुकअपलाई हेरौँ, स्मार्ट लुकअपको फङ्सन चाहिँ यो पावर पोइन्टमा मात्रै नभएर वर्ड, एक्सल, पावर पोइन्ट यो तिनटैमा छ, यो फिचरले यो तिनटै फिचरमा दिन्छ, यो पावर पोइन्ट वर्डमा पनि हुन्छ, एक्सलमा पनि हुन्छ। यसलाई हामी कुनै पनि वर्डलाई क्लिक गरेर डाइरेक्ट राइट क्लिक गऱ्यौँ भने यो स्मार्ट लुकअप भन्ने अप्सन दिन्छ है, हामीले कहीँ जानै पर्दैन, यो राइट क्लिक गऱ्यो भने स्मार्ट लुकअप भन्ने अप्सन दिन्छ। अनि यसरी हामीले यसको बारेमा इन्टरनेटबाट चाहिँ अरू मोर इन्फर्मेसनहरू प्राप्त गर्न सक्छौँ, यसरी यो यसको
राम्रो फिचर यसरी यो स्मार्ट लुकअप हेर्न सक्छौँ। समरी जुमले चाहिँ यो जति पनि स्लाइड 50-60 होस् जति होस् स्लाइडहरू त्यसलाई एउटै स्लाइडमा यसले समराइज गर्ने काम गर्छ। हामीले हेर्न पनि सजिलो हुन्छ कुन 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 चाहियो विद्यार्थीलाई दिनको लागि एउटै स्लाइडमा पिक्चरको रूपमा राखिदिन्छ उसले। समरी जुम यसरी हेर्न सक्छौँ। त्यो समरी जुम चाहिँ हामी इन्सर्टबाट भेट्छौँ। हाम्रो जुम भ्यूमा हुन्छ, यसले जे मेनिफेक्चर हो यस कारण इन्सर्टको जुमलाई लिनुपर्ने हुन्छ। इन्सर्टमा गइसके यहाँ जुम भन्ने अप्सन छ, यहाँ जुम यो जुमले चाहिँ यो समरी जुम भन्ने अप्सन हुन्छ। यो समरी जुम गरेपछि हामीले बनाएका स्लाइडहरू यहाँ आउँछन्। अब हामीले कतिवटा स्लाइडलाई मात्र एउटा स्लाइडमा राख्ने भने हामी छान्न सक्छौँ। जस्तै यहाँ सातैवटा स्लाइडमा चेक लागिसकेको छ, लागेको साइन लागेको छैन, सातैवटा राख्ने भने यहाँ चेक लगाइदियो भने सातैवटा लाग्छ बस्छ। यसरी इन्सर्ट गरियो भने यो चाहिँ अर्को एउटा स्लाइड खोल्छ र सातैवटा हामीले बनाएका स्लाइडहरू एउटै स्लाइडमा हालिदिन्छ। यो यसको अर्को फिचर हो। मैले यसलाई हटाएँ। डिलिट गर्ने अब यो क्विक एलाइनमेन्ट त हामीलाई थाहा छँदैछ। यसले चाहिँ पिक्चरहरूलाई पनि एलाइनमेन्ट गर्छ। त्यो पिक्चरहरूको पनि एलाइन हामी हेर्न सक्छौँ। पिक्चरहरू एलाइनमेन्टको लागि कन्ट्रोल ए गरेँ अनि मैले यो सिम्पली यो एलाइनमेन्ट एलाइन भन्ने अप्सनमा गएँ र यसलाई चाहिँ कहाँ राख्ने, टपमा राख्ने, मिडलमा राख्ने, सेन्टरमा राख्ने, यहाँ क्लिक गरेँ भने यसरी यो एकैचोटि एलाइनमेन्ट भएर आउँछ। यसरी छरिएको बक्सहरू चलिएको पिक्चरहरू पनि चाहिँ एउटा एलाइनमेन्ट एकैतिर एलाइनमेन्ट भएर बस्छ। यो हामीले हेरिसकेका छौँ। अब सेपको एडिटको कुरा छ, सेपको एडिटको कुरा चाहिँ यो एडिट सेप भन्ने अप्सनमा हामी जान सक्छौँ। अलिक ठुलो बनाऊ र एडिट सेप ए डबल क्लिक गरेपछि खुलिहाल्छ। एडिट सेपमा जाउँ अनि एडिट पोइन्ट एडिट सेटको सेपमा गएर एडिट पोइन्टमा गइसकेपछि यहाँ पोइन्टहरू खुल्छ। हामीलाई कस्तो बनाउन मन छ होइन, यस्तो खालको आकृति बनाऊ है। यहाँबाट अलिकति फेरि जाउँ, यसको पोइन्ट हटाउनु फेरि छ, यसलाई अझ यसरी खुम्च्याउँ अनि यतापट्टिको भागलाई पनि अझ यसरी खुम्च्याएर हामीले डिजाइन गर्नु पर्यो भने पनि यस्तो खालको आकृति बन्यो। जहाँबाट हामी एडिट गर्न चाहन्छौँ त्यो पोइन्टमा गइसकेपछि यो एडिट हुन्छ, स्टार पनि भन्यो। यसरी हामी अलग अलग खालको डिजाइनहरू हामी यसमा गर्न सक्छौँ। सेपबाट पनि डिजाइन हुँदो रहेछ भन्ने कुरा चाहिँ यसमा छ। अब म यो गेट एड इन्सर्ट भन्ने यो एक्सेल वर्ड पावर पोइन्ट हुन्छ, यसको केही फिचरहरू छन्, यो महत्त्वपूर्ण फिचर छ यसमा, यसको बारेमा म जान्दैछु। अब हाम्रो यो नयाँ क्लास हो, हिजोको रिभिजन लगभग गऱ्यौँ हामीले। अब यसको लागि म इन्सर्ट ट्याबमा जाँदैछु। सिम्पली इन्सर्ट ट्याबमा गइसकेपछि यहाँ गेट एड इन्सर्ट भन्ने फिचर छ एउटा, यहाँ सबैले हेर्नु होला है, देखिन्छ। इन्सर्टमा गएपछि चारदेखि पछाडि यहाँ एउटा फिचर छ, रातो कलरको बक्स पनि छ यहाँ। यसमा गइसकेपछि यहाँनेरि एडसिनको लागि मोर अप्सनहरू खोल्छन्। अब यहाँ सर्च गर्ने यहाँ धेरै अप्सन छ। यहाँ हामीले जियो जेब्रालाई पनि एड गर्न मिल्छ, अर्को अरू अरू पनि थुप्रो छन्। यी थुप्रो कुराहरूलाई यहाँ एड गर्न मिल्छ। यो सबै यहाँ थुप्रै लिङ्कहरू छन्, यसलाई हामी एड गर्न सक्छौँ यहाँ हामीलाई आवश्यक परेको खण्डमा। यसमा कुनै फी छन्? मे रिक्वायर्ड एडिसनल पर्चेज भनेको छ यहाँ, यहाँनिर मे रिक्वायर्ड एडिसनल पर्चेज भनेको छ, किन्नु पनि पर्ने हुन्छ यसलाई, यसको लागि छैन। हामी फी जुन जुन छ त्यसलाई हामी हेर्न सक्छौँ।
यहाँ जीरो जियो जेब्रा फर पावर पॉइंट भनेको छ जियो जेब्रालाई पनि हामी यहाँ यसैमा लिङ्क गराउन सक्छौँ नारायण सर हजुर हजुर यो चाहिँ निकै इम्पोर्टेन्ट छ है यो अलिकति विस्तारै गरिदिनु नि साथीहरू हुन्छ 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 म यहाँ अब सिरियल्ली जान्छु ल सर पहिले हेरौँ न यो पिक्सल फ्री स्टक फोटोज भन्ने छ यसलाई हेरौँ है त पिक्सल पिक्सल फोटो भन्ने छ यहाँ पिक्सल फोटो यहाँ भेट्यो है फ्री स्टक फोटो हो यो यसलाई सिम्पली क्लिक गर्ने अनि एड गर्ने एड गरिसकेपछि अब यहाँनिर एड गर्न समय लिन्छ एग्री गर्ने यहाँ बक्स खोलिरहेको छ होइन यसले छोपिसके तल यो मैले छोप्छ नि एग्री एग्री गरिसकेपछि यो कन्टिन्यू गर्ने कन्टिन्यू गरेपछि यो खुल्छ यसलाई यतापट्टि लगे गो टु हेड अथवा यहाँ आइसक्यो यहाँ यो इन्सर्ट ट्याबमा आयो ए अब मैले यसलाई खोलेँ यहाँ साइडपट्टि एउटा बार एउटा चाहिँ आइकन थपिन्छ यहाँनिर यसको छुट्टै आइकन थपिन्छ त्यसलाई रिमुभ गर्न पनि मिल्छ यहाँ लोडिङ हुँदैछ नेट आज अलिक स्लो छ हिजोको भन्दा अस्तिको दिनुभन्दा अलिक स्लो भएकोले गर्दाखेरि यहाँ अब यहाँ सर्च गर्ने सिम्पली फोटो सर्च गर्ने यसबाट फ्री फोटोहरू सर्च गर्ने मैले स्काई लेखेँ स्काई लेखेर सर्च गरेँ कलर सर्च गर्न सकिन्छ यहीँ लेखिदिएको छ सर्च बाई कलर फोटो ए हामीलाई मनपर्ने एउटा फोटोलाई क्लिक गऱ्यौँ क्लिक गर्ने बित्तिकै यो स्लाइडमा आएर बसिहाल्छ ए एउटा फोटो हामीलाई अर्को चाहियो अर्को फोटो पनि आयो ए यसरी अरू पनि सर्च गर्न सक्छौँ हामी होइन ए अर्को फोटो आयो यसरी यसको फिचर भनेको चाहिँ यही हो फ्री फोटोहरू चाहिँ हामी यसमा ल्याउन सक्छौँ अब अर्कोलाई हेरौँ यहाँ अर्को छ क्युआर अफिस भन्ने छ हामीले आफ्नो टेलिफोन नम्बर आफ्नो इमेल आइडीहरूलाई पनि यहाँ चाहिँ क्युआर कोड बनाउन मिल्छ क्युआर कोडको फिचर यहाँ यसले दिएको छ त्यसको लागि चाहिँ हामीले क्युआर कोडको यहाँ छ अप्सन त्यही त्यसैमा जाने हो इन्सर्ट यहीँ क्युआर हो अफिस भन्ने एड छ यसलाई क्लिक गरौँ अनि एड गरौँ एड गरेर यसलाई कन्टिन्यू गरौँ यहाँ आइसकेको छ ए यहाँ आयो अब हामीले सिम्पली के बनाउने हो जस्तै एचटिटिपीको छ हाम्रो अब जिमेलहरू बनाउनु पऱ्यो भने वेबसाइटहरूको चाहिँ राख्नु पऱ्यो भने एचटिटिपीमा राख्नु पऱ्यो मेल मेल टु छ मेलहरूको टेलिफोन नम्बरको एसएमएसको के को बार कोड बनाउने यसको चाहिँ यसरी बार कोडहरू भन्छ जस्तै वेबसाइटको बनाउनु पऱ्यो भने यो बार कोड बन्यो एचटिटिपीको मेलमा जाने मेलको बनाउन सक्छु जस्तै मैले मोटराई 22@gmail.com gmail.com लेखे कलर पनि दिन्छ है यसले कलर मैले अब रेड छाने ए बारकोडको कलर अनि ब्याकग्राउन्ड पनि कस्तो राख्ने हुन्छ अनि इन्सर्ट गरिदिइ सकेपछि अब मेरो जिमेलको बार कोड यहाँ बन्यो मेरो बार कोड स्क्यानर कुनै मोबाइलहरूमा स्क्यानर डाउनलोड गरेर यसलाई स्क्यान गर्ने हो भने चाहिँ मेरो जिमेलको लिङ्क खुल्छ अब यसमा यसरी चाहिँ हामी बनाउन सक्छौँ जस्तै टेलिफोन नम्बरको बनाऊ यहाँ चाहिँ टेलिफोन नम्बर मोबाइल नम्बरहरूको बनाउन मिल्यो मैले 9426220023 मेरो टेलिफोन नम्बर हालेँ
अनि मैले सिम्पली इन्सर्ट गर्दें, यो मेरो टेलिफोन नम्बरको बन्यो। बारकोड स्क्यानरले स्क्यान गर्दाखेरि मेरो नम्बरमा फोन जान्छ यसबाट। यसरी चाहिँ हामीले वेबसाइट, टेलिफोन, जेको पनि बनाउन मिल्यो। अब यहाँ कस्टममा गएर अरू पनि बनाउनु छ, जियो छ, एसएमएस छ, यसरी चाहिँ हामीले बारकोड बनाउन मिल्छ। यो चाहिँ यसको अर्को फिचर हो। यो चाहिँ कुन ट्याबमा आएर बस्यो भनेर हेर्नुपर्ने हुन्छ। त्यो एउटै ट्याबमा मात्रै बस्दैन, फेरि र ट्याब, डिजाइन ट्याब, कुनमा कुन ट्याबमा आएर बसिरहेको हुन्छ त्यो चाहिँ हेर्नुपर्छ। फेरि म अर्को फिचरमा जाँदैछु। हाम्रो अर्को छ अफिस म्याप। यो एकदमै राम्रो फिचर हो अफिस म्याप। म त्यसैमा गएँ, गेट एड इन्सर्ट भन्नेमा, इन्सर्ट ट्याबमा। अब यहाँ खोजौँ, ए अफिस म्याप, इन्सर्ट म्याप, क्विक इजी भन्ने छ। यसलाई क्लिक गऱ्यौँ, यसलाई एड गऱ्यौँ, एड गरेर एग्री, एड एग्री चाहिँ हामीले गर्नुपर्छ। अनि कन्टिन्यू गरिसकेपछि यो पनि आउँछ, यो पनि यहाँ इन्सर्ट ट्याबमै आयो। यहाँ आएर बसेँ है, मैले यसलाई हटाएँ अनि यो खाली जाँदैछु। अब यहाँ ओपन अफिस म्यापमा गएर क्लिक गरेपछि यहाँ अफिस म्याप खुल्छ। ए यहाँ खोल्यो। अब यहाँ लोकेसन ट्र्याक गर्ने, मैले दमक लेखेँ है, दमक, दमक नेपाल भन्ने, यहाँ दमक, दमक आएँ यहाँ। अब म यसलाई भ्यू हेर्न सक्छु, जस्तै सेटेलाइट भ्यूमा गएँ, सेटेलाइट भ्यूबाट मैले यसलाई जुम गरेँ दमक। ए आधीबार टेम्पर यहाँ आयो। अब यो कति राख्ने, ए कुन एरिया चाहिँ हेर्ने, होइन अलिक ठुलो एरिया चाहिँ समेट्ने भने जुम आउट गरेर। ए अब बाटोहरूको लोकेसनहरू हेर्नु पर्यो है। ए अब यसलाई चाहिँ सिम्पली इन्सर्ट म्याप गरिदिइसकेपछि यो हामीले ल्याएको म्याप चाहिँ यहाँ पावर पोइन्ट स्लाइडमा आयो। यसरी गुगल म्यापलाई पनि हामी सजिलो तरिकाले हामी यसमा एड गर्न सक्छौँ, साह्रै सजिलो तरिकाले एड गर्न सक्छौँ। यो एउटा यसको फिचर, साह्रै फिचर हो। यसलाई क्लोज गरौँ। यो फिचर पनि हेर्नु, फिचर भनेको केविल्ड फोटो। यो चाहिँ हाम्रो विभिन्न लिङ्कहरूमा जोड्ने, जस्तै मैले फेसबुकबाट फोटोहरू यहाँ हाल्नु पर्यो भने यो केविल्ड फोटोले जोड्न सक्छ। हामी यसलाई यसले जोडिदिन्छ। जस्तै म इन्सर्टमा गएँ, इन्सर्ट, एड इन्सर्ट, गेट इन्सर्ट, केविल्ड फोटो भन्ने एउटा अप्सन छ। केविल्ड युअर फोटो फर डकुमेन्ट भन्ने अप्सन, यसमा गइसकेपछि एड गर्ने। त्यसै एउटै हो तरिका सबै हो। आइसक्यो केविल फोटो पनि, यसलाई क्लिक गरौँ। लोडिङ हुँदैछ, आज एकदम इन्टरनेट स्लो स्लो छ। ए फेसबुक, गुगल, माइक्रोसफ्ट, यसले तिनवटा अप्सन थियो। इमेलहरू छ भने इमेलहरूमा पनि जोड्न सकिन्छ। मैले एकछिनले फेसबुकमा क्लिक गरेँ, मैले पहिले नै फेसबुकमा लगइन गरिसकेको थिएँ। यसमा मेरो मेरो फेसबुकमा रहेका फोटोहरू
मैले अस्ति पोस्ट गरेका फोटोहरू यहाँ आएको छ, यही फेसबुकमा पोस्ट गरेको फोटोहरू यहीँ आयो। यो फोटोलाई मैले सिम्पली यहाँ क्लिक गरेँ भने यहाँ तल क्लिक गर्ने, यहाँ क्लिक गरिसकेपछि यो फोटो यहाँ आयो, स्लाइडमा आयो। ए यहाँ जति फोटोहरू छन् यो फोटो यहाँ क्लिक गरौँ, यहाँ साइडमा एउटा बटन छ, यहाँ पिक्चरको बटन देखाएको छ, साइन छ, यो बटनमा क्लिक गरिसकेपछि यो चाहिँ यहाँ स्लाइडमा आउँछ। यसरी हामीले विभिन्न लिङ्कहरूमा भएका फोटाहरू चाहिँ फेसबुकमा भएका, ट्विटरमा भएका फोटाहरू चाहिँ हामी यहाँ एड गर्न सक्छौँ। ल हामी यो फोटोहरू सेयर गर्नेमा थियौँ, केविल्ट फोटो भन्ने पनि आइसक्यो। अब लगभग लगभग हामीले यहाँ भएका कुराहरू हेऱ्यौँ। अब त्यस पछाडि एउटा यहाँ म एनिमेसन देखाउँदैछु, त्यसबाट त्यसमा अरू पनि छ नि, यसमा केविल्ट यो एड इन सर्टमा अरू पनि हामी जोड्न सक्छौँ, जस्तै अरू पनि हेरौँ एक दुईवटा। एक्सन कमिक क्यारेक्टर भन्ने जोड्दै थिएँ यसलाई एड, अनि आई एग्री गरेपछि यो जोडिन्छ यहाँ। ए कमिक क्यारेक्टर भन्ने यहाँ आयो। यसले चाहिँ के गर्छ भने कमिकहरूमा चाहिँ चित्रको माथि चाहिँ हामीले केही टाइटलहरू लेख्नु पर्यो भने यो चाहिँ यसबाट यो लिन सकिन्छ, चित्र आउँछ, चित्रको माथि चाहिँ कमिकहरूमा जस्तो यसरी यहाँ माथि फर्स्ट सेलेक्ट क्यारेक्टर भनेको छ, नेक्स्ट भनेको छ, यसरी यसलाई लिनु पर्यो भने इन्स्ट्रक्सनलाई यो स्किप गरौँ अनि कुनै पनि एउटा चित्र लिन सक्छौँ हामी। अनि मैले एउटा चित्र लिएँ, केही कुरा लेख्नु पर्यो यहाँ, यहाँ केही कुरा लेख्ने, त्यही कुरा लेखेर इन्सर्ट क्यारेक्टर भनेर यहाँ राखिदिउँ भने यसरी यो चित्रको माथि पनि यहाँ कमिकहरूमा हुन्छ, विशेष गरेर कमिकहरूमा। हजुर हजुर सर, सरको एउटा क्वेसन आयो कि, जस्तो हामीले यो त अनलाइनबाट मात्रै गर्न सकियो। हजुर हजुर, अब यो पावर पोइन्टलाई अफलाइनमा चलाउँदा चल्छ चल्दैन भन्ने कुरा आयो कि, चल्छ नि? ए होइन, चल्छ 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 सर, यो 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 जति पनि एड सिनहरू छ नि सर, यो चाहिँ अनलाइन आउँदो रहेछ क्या सर, यो यो इन्सर्टबाट यो लिने जति चाहिँ यो चाहिँ अनलाइन हो सबै, यो एड इन्सर्ट भन्ने चाहिँ अनलाइन हो। हामीले त स्मार्ट लुकअप भनेको धेरै फिचरहरू अनलाइनको छ, यसमा चाहिँ गेट एड सिन भन्ने बित्तिकै अनलाइन हो, यो सबै अनलाइनबाट जान्छ। अफिस म्यापहरू लिने, क्युआर अफिस बनाउने, क्वाइल्ड फोटोहरू लिने, पेक्सल फ्री स्टक फोटोहरू लिने भनेको सबै अनलाइनबाट हो, जियो जेब्रा जोड्ने त्यो सबै अनलाइनबाट हो, अनलाइनबाट गर्न सक्छौँ। सरको चाहिँ के भने, यो अफलाइनमा चलाउँदा चल्छ चल्दैन भन्ने होला, यो त चलिहाल्छ नि? ए चल्छ चल्छ सर, अब यसरी आइसकेर हामीले लगाइसकेको त अफलाइनमा चलिहाल्यो, अनि अरू फिचरहरू त सबै अफलाइनमा चल्छ, जुन जुन एउटा एउटा फिचरहरू छन् जुन अनलाइनबाट लिनुपर्ने, जस्तै पिक्चर हामीले अनलाइनबाट लिनु परेन भने हामीले सेभ गरेको पिक्चरहरू लिन सक्छौँ, होइन? तर 3D पिक्चरहरू चाहिँ सरहरूले के पनि क्वेसन गर्दै हुन्छ भने, अरू अफिस प्याकेजमा यो छ कि छैन भन्ने कुरा छ, यो लगभग छ सर सबैमा, यो 10 मान्छे छ होला सायद सर, त्यसलाई गर्न मिल्छ यहाँ 26 पनि छ भन्ने छ, हेरौँला ल, ठिकै छ, एड गर्न मिल्छ सर। अब यसलाई यसरी हामीले कमिक क्यारेक्टर पनि लिन सक्छौँ, अरू थुप्रै छ सर यसमा अप्सनहरू, हामीले आवश्यक परेको ठाउँमा खोजेर हेर्न पनि सक्छौँ अनि यसमा एड गर्न पनि सक्छौँ, जस्तै जियो जेब्रालाई जोडेर हेरौँ, आवश्यक पर्छ यो जियो जेब्रा, कतिपय कुराहरू चाहिँ किन्नुपर्ने हुँदो रहेछ, मे रिक्वायर एडिसनल पर्चेज भन्छ,
यहाँ जियोजेब्रा आयो, यहाँ जियोजेब्रालाई एड गरौँ, कन्टिन्यू गरौँ। ए जियोजेब्राको अप्सनहरू आयो, अब यहाँ साइन इन गर्ने, अरू काम गर्न सके, जस्तै मैले जोमेट्रीलाई चुज गरेँ। नेट स्लो भएर नि सर अलिक काम गरिरहेको छैन आज, सबैतिर एकदम स्लो छ, त्यसले गर्दा यो सपोर्ट गरिरहेकै छैन। ए जियो जेब्राको यहाँ अनलाइन खुल्छ, एकदम छैन, नेट स्लो छ है सर, यो नेटको प्रब्लमले गर्दाखेरि यो सबै अप्सनहरूलाई जोड्न सकिएन सर आज। हामी यो एडसिनबाट हामीलाई आवश्यक पर्ने धेरै अप्सनहरू सर सर यहाँ यो यी सबै अप्सनहरूलाई जोड्न सक्छौँ र हामीले प्रयोग गरेर हेर्न सक्छौँ। जस्तै भिजुअल प्रोग्रामिङ अनलाइन अफिस एड अफ स्टक, यहाँ फिट सिम साइन्स र म्याथको लागि फिट सिम्सलाई पनि हामी जोड्न सक्छौँ, जुन हामीले अनलाइन विभिन्न वेबसाइटहरू हेरेका थियौँ टिचिङसँग सम्बन्धित, ती वेबसाइटहरूलाई पनि यहाँनिर जोड्न सक्दो रहेछौँ डाइरेक्ट पावर पोइन्टमा ल्याएर। ए यससँग आएका केही चित्रहरूलाई इन्सर्ट गर्न सक्छौँ, भिडियोहरूलाई इन्सर्ट गर्न सक्छौँ। मल्टिप्लाई अर्थमेटिकको यो भिडियो छ, ए टेबल छ, हाम्रो स्लाइडमा आइसक्यो, आइसक्यो स्लाइडमा आइसक्यो, ए 4x3 ए पॉइंट जोड्यो, गेम यहीँ बन्न सक्ने भयो क्या सारी, ए 1x6 होइन 6 क्लिक गर्यो भने चेक 1 पॉइंट थपिँदैछ सारी, रन गर्नु त ए मैले लाल ठुलो बनाएँ, ए अलि ठुलो भयो अहिले देखियो होला, 5x4 कति भन्छ होइन, अब मैले 30 टाइप गरेर चेक गरेँ यसले प्लस 1 भने, यो मल्टिप्लिकेसन टेबल भर्दैछ क्या सर यो, यसले ए 2x2 4, यहाँ हेर्नु त 2x2 नाममा 4 आएर बस्यो, मल्टिप्लिकेसन टेबल भर्दैछ, 3x5 रेट दिँदैछ इस चेक, ए विद्यार्थीलाई प्रश्न गर्दै के हुन्छ कति हुन्छ भनेर हामीले यसलाई प्रयोग गर्न सकिने भयो, यहाँ 36 रङ रङ पनि हालौँ, अब 4x5 स्लाइड सो गर्दा चाहिँ देखिन्छ देखिँदैन सर, यो भिडियोको रूपमा बस्छ तर यो त गेमिङको रूपमा मात्रै बस्ने पर्छ, यो सबै यसरी क्रियाकलाप गरेको त सर हामीले स्लाइड सो गर्दाखेरि भिडियोबाट बसिहाल्छ नि सर फेरि, रङ गरौँ, ओ रङ भयो ट्राई अगेन भन्यो, यसरी ए मल्टिप्लिकेसन अर्को मल्टिप्लिकेसन आयो, यसरी हामीले धेरै कुराहरू जोड्न सक्दो रहेछौँ क्या सर, यो सबै प्रयोग गरेको त छैन तर पनि धेरै कुराहरू जोड्न सकिने रहेछ भन्ने कुरा चाहिँ यहाँ आयो, यसले गर्दाखेरि हामी सबैजनाले खोजी गर्छौँ यो विभिन्न कुन अप्सन के कहाँ लागिरहेछ भनेर हामी खोजी गर्न सक्छौँ, हामी आफै पनि खोजी गरेर यसले यसो गर्दो रहेछ भनेर पत्ता लगाउन चाहिँ सक्छौँ, यसको लागि धेरै ठुलो नलेज पनि चाहिँदो रहेछ। अब यहाँ एउटा मैले एनिमेसन ट्रिक बनाएको छु, यो एनिमेसन स्लाइड सो गरौँ,
सिम्पल एनिमेसन ट्रिक टुल्सहरूको प्रयोग गरेर हामीले यसरी पनि आकर्षक एनिमेसनहरू बनाउन सक्छौँ भन्ने कुरा हो यो चाहिँ। यसको लागि धेरै ठुलो केही पनि चाहिँदैन, हामी बनाएर पनि हेर्न सक्छौँ। बालकुमार सर कति छ समय? सर छ अहिले त 15 मिनट मात्रै हुँदैछ। ए ठिकै छ, यो एउटा हजुर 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 के भयो भने नि माधव सरले एकपटक जियोजेब्राको कन्टेन्टलाई देखाइदिनुहोस् न प्रेजेन्टेसन गरेर भन्ने थियो, त्यो कन्टेन्ट ल्याएर प्रेजेन्टेसन गर्न मिल्छ धेरैबाट? सर अब गरी हेरौँ, मैले पनि पुरै त गरेको छैन, नेटले स्लो हुन्छ, त्यो अलिक लोडिङ रहेछ कि सर, अलिक फास्ट चाहिँ रहेछ, एकचोटि गरी हेरौँ न सर। त्यसलाई पनि साइन इन गरेर गर्दाखेरि चाहिँ अलि खुल्छ होला। यहाँ त आउँछ यसको, नेट स्पिड चाहिँदो रहेछ यसलाई, यसलाई जोड्न चाहिँ नेट स्पिड चाहिँदो रहेछ सर, त्यही भएर मैले यहाँ गर्नै सकेको आएको छुइनँ यसमा। यसलाई हेरौँला नि सर, सरले पनि ट्राई गर्नुहुन्छ यसलाई। हुन्छ, फेरि भोलि डिस्कस। ल सर अगाडि हुन्छ सर, अब एउटा वर्ल्ड वर्ल्डलाई चाहिँ सकौँ ल सर, यो साह्रै राम्रो छ होइन, साह्रै पावर पोइन्ट स्लाइडहरू हामीलाई छिट्टो ल्याउनको लागि चाहिँ यो वर्ल्ड अफ टिचिङ भन्ने वेबसाइट छ, त्यो वेबसाइटमा गएर हामी चाहिँ ल्याउन सक्छौँ सर। मैले यहाँ वर्ल्ड अफ टिचिङ टिचिङमा देखाएँ, मैले वर्ल्ड अफ टिचिङ सिम्पली मैले वेबसाइट हाल्ने गुगलमा खोजेँ, गुगलमा खोजेँ फ्री पावर पोइन्ट प्रेजेन्टेसन फर टिचर एजुकेसन भनेर दिए, www.worldofteaching.com यसमा क्लिक गरौँ। अहिले यहाँ अप्सन दिइहाल्यो साइन्स म्याथ, ए यो खोलिसकेको छ, यसमा तल गइसकेपछि हामीले यहाँ पावर पोइन्ट प्रेजेन्टेसन चाहियो, एक्जाम पेपर चाहियो, लर्न इन भिआर भन्यो, यहाँ विभिन्न छ, त्यसमध्ये हामीलाई पावर पोइन्ट प्रेजेन्टेसन चाहिएको, यसलाई डबल क्लिक गरौँ। यसलाई डबल क्लिक गरिसकेपछि अब हामीलाई के को चाहियो, बायोलोजी, फिजिक्स, केमिस्ट्री, म्याथ, इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिस लिट्रेचर, हिस्ट्री, जियोलोजी, जियोग्राफी, एस्ट्रोनोमी, क्लासिकल स्टडिज, रिलिगन्स, फ्रेन्च, स्पेसनिस, स्पेनिस, जर्मन, के को चाहियो? त्यही मलाई हामीलाई म्याथको अलिक गाह्रो हुन्छ, म्याथको लिउँ। म्याथमा पनि उसले विभिन्न म्याथहरू दिन्छ, अल्जेब्रा, अल्जेब्रा वान, अल्जेब्रा टू, अब अल्जेब्रा डेफिनेसन, के चाहिएको छ हामीलाई, ए डिभिजन, डेसिमल, अनि डेसिमलको चाहिएको यहाँ सेभ भन्ने अप्सन दिन्छ, क्लिक गरेपछि ओपन सेभ, यो दुईवटा अप्सन दिन्छ यहाँनिर, यहाँनिर सेभ भन्ने अप्सनमा क्लिक गऱ्यो भने यो डाउनलोड हुन्छ, धेर पनि लाउँदैन, धेर धेरै लाउँदैन यो। डाउनलोड हुँदैछ, डाउनलोड भइसक्यो, भ्यू डाउनलोड गरौँ, यहाँ आउँदैछ, अलिकति बाँकी रहेछ, 99% भइरहेछ। यसरी डाउनलोड भइसकेपछि यो डाउनलोडमा गएर बस्छ, अरू हामीले विभिन्न सफ्टवेयरहरू डाउनलोड गर्छौँ, विभिन्न
फाइलहरू डाउनलोड गर्छौँ त्यस्तै डाउनलोडमा यो गरेर बस्छ। यहाँ मैले यहाँ अहिले डेसिमल पिपिटी भनेर यहाँ आइसकेको छ, यसलाई मैले यहाँ राइट क्लिक गरेँ। यो मैले डब्लुपिएस पनि राखेको हुनाले यहाँ डब्लुपिएसको लोगो देखायो, म यसलाई ओपन विथ गर्छु डब्लुपिएस। ल हामीले अघि खोलेको यसलाई इनेबल गर्नुपर्छ, प्रोटेक्ट भ्यूमा छ यो, इनेबल एडिटिंग भन्ने अप्सनमा गएर इनेबल गर्नुपर्छ। इनेबल गरिसकेपछि यो खोल्यो, अब हामीले स्लाइड बनाउनै परेन, हामीले कन्भर्ट पनि गर्नु परेन, डाइरेक्ट स्लाइड बनेर आयो। यहाँ के छ हामीले मजाले एडिट गर्न सक्छौँ इस। यसलाई के गर्नु पर्ने, हामीले यो चेन्ज गर्नु पर्यो, यहाँ यो होइन यो अर्कै थोक राख्नु पर्यो, एडिट गर्न सक्छौँ। यसरी एडिटेबल रूपमा यो आउँछ, ए हामीले थप गर्न सक्छौँ यसमा। यसरी रेडिमेड स्लाइडहरू हामी डाउनलोड गरेर ल्याउन सक्छौँ विदाउट कन्भर्ट, कन्भर्ट नगरिकन, पिडिएफमा हुँदैन यसमा। त्यसकारण वर्ड अफ टिचिङ भन्ने वेबसाइट एकदमै पावर पोइन्ट स्लाइडको लागि धेरै राम्रो देखिन्छ, हामीलाई प्रयोग गर्न सजिलो, कन्भर्ट गर्ने झन्झट पनि भएन र धेरै कुराहरू पाउँछ त्यसमा। फेरि यसरी हामी हेर्न सक्छौँ। त्यहाँ च्याट बक्समा साथीहरूलाई हेर्न अनुरोध गरेँ, हाम्रो टिका ढकाल सरले धेरै साइडहरू त्यहाँ हालिदिनु भएको छ 28 त्यो साइडहरूलाई कपी गरेर राख्नु होला र युज गर्नु होला सरहरूले। लाल कुमार सर, हजुर सर, हजुर, लगभग लगभग मेरो प्रेजेन्टेसन त सकियो त हो। ल नारायण सर, यहाँलाई धेरै धेरै धन्यवाद, धेरै राम्रा राम्रा कुराहरू हामी बिच सेयर गर्नुभयो। अब हामीसँग लगभग कति यो हजुर हजुर, अब यो अघि एउटा ऊ भएको थियो होइन सर, त्यो ट्रान्जिस्टरलाई के अरे चार्टलाई ट्रान्जिट गर्ने कुरा चाहिँ यो यसमै हुँदो रहेछ, मैले भेटिसकेको थिएँ, एकचोटि हेरौँ। ल साथीहरू यो च्याट बक्स हेर्दै गर्नु होला, यहाँ साथीहरूले चाहिँ नयाँ नयाँ साइडहरू देख्दै हुन्छ, यो कपी गर्दै राख्दै गर्नु होला र भरे यहाँहरूले युज गर्न सक्नुहुन्छ। यहाँ पेसल सरले पनि थुप्रो साइडहरू दिनुभएको छ, त्यो चाहिँ कपी गरेर राख्नुभयो भने यहाँहरूलाई चाहिँ पछिका दिनमा फाइदा हुने खालका छन् है, त्यो च्याट बक्सबाट यहाँहरूले कपी गर्नु होला। एनिमेसनमा गएपछि यसलाई क्लिक गरिसकेपछि अनि एउटा कुनै एनिमेसन गर्नुपर्छ पहिले, एनिमेसन नगरिकन त्यो अप्सन आउँदैन। जस्तै मैले विल भन्ने एनिमेसन एउटा एड गरेँ, एनिमेसन एकचोटि हालिसकेपछि अनि फेरि यो मोर अप्सन भन्ने खोल्छ, एनिमेसन नगरिकन चाहिँ मोर अप्सन खोल्दैन, यो इफेक्ट अप्सन खोल्नुपर्ने हुन्छ त्यसको लागि। त्यसकारण अघि एनिमेसन गरिएन, एनिमेसन नगरेपछि इफेक्ट अप्सन आएन, अहिले एउटा एनिमेसन गरी एनिमेसन गरेपछि मात्रै यो इफेक्ट अप्सन आयो। एउटा विचार गर्नुपर्ने कुरो चाहिँ यो अप्सनको लागि चाहिँ एउटा कुनै एनिमेसन चाहिँ गर्नै पर्छ पहिले, अनि त्यसको मात्रै अप्सन भएकोले गर्दाखेरि चाहिँ त्यो विचार गर्नुपर्ने रहेछ। यसमा इफेक्ट अप्सनमा जाने, इफेक्ट अप्सनमा गएर चाहिँ अब पहिले के गर्ने, वान अब्जेक्ट छान्ने हो भने सबै आयो, बाई सेरिज सेरिजमा जाने, ए सेरिज सेरिज आयो, अर्को सेरिज आयो, अर्को सेरिज आयो, यसरी फेरि बाई क्याटेगोरिजमा जाने हो भने ए क्याटेगोरिज आयो, यसरी इफेक्ट अप्सनबाट अलग अलग स्लाइड गर्न सक्छौँ, हामी एनिमेसन गर्न सक्छौँ।
यसलाई मैले यहाँ क्लोज गरेँ. अब सरले अघि एउटा अप्सन हेर्नु भएको थियो वर्डको फन्टलाई कसरी सर्टकट किमा राख्ने भन्ने कुरो भिडियोमा कति क्लियर देख्नुभयो देख्नु भएन. म टाइम रहे छ भने अलिकति त्यो देखाउन जाँदैछु सर. हेलो सर. हुन्छ सर. हुन्छ ल. यो फन्ट हामीले टाइप गर्दाखेरि चाहिँ विभिन्न यसरी टाइप गर्दै गयो. फन्ट फेरि चेन्ज गर्नु पर्यो भने यसरी हामी चेन्ज गर्न सक्छौँ. माथि गएर हेर्न पनि परेन, फन्ट चेन्ज गर्नु पनि परेन. हामीले जति फन्ट राखे पनि हुन्छ. हामीले फन्टको पहिलो अक्षरलाई नजुदाइकन त्यसैले राख्न सक्यौँ भने सजिलो हुँदो रहेछ. यसमा यसरी राख्नको लागि चाहिँ सामान्य गरेर तरिकाले यो हामीले कस्टमाइज क्विक एक्सेस टुल बारमा गएर अनि त्यसमा गएपछि मोर कमान्ड. यो वर्डमा मात्रै हुन्छ, पावर पोइन्टमा यो अप्सन हुँदो रहेछ. फेरि यसको चाहिँ यो वर्डको अप्सन हो. पावर पोइन्टमा चाहिँ यसको अप्सन भेटिएन. त्यस पछाडि चाहिँ यहाँ एट इन्सर्ट हेर्नु त यहाँ एट इन्सर्ट यो उसमा पनि हुन्छ, वर्डमा पनि हुन्छ. अनि यसमा गइसकेपछि कस्टमाइज रिबनमा जानुपर्ने हुन्छ. यसमा चाहिँ यो कस्टमाइज रिबन, कस्टमाइज रिबनमा गइसकेपछि तल किबोर्ड सर्टकट भन्ने अप्सन खुल्छ. यो क्विक एक्सेस टुलबारमा थियो, यो कस्टमाइज रिबनमा हुन्छ. कस्टमाइज रिबनमा गएपछि सर्टकट किबोर्ड सर्टकट भन्ने खुल्छ. यसलाई कस्टमाइज गर्नुपर्ने हुन्छ. कस्टमाइज गरिसकेपछि एकापट्टि क्याटेगोरी आउँछ, एकपट्टि कमान्ड आउँछ. अब हामीले पहिले क्याटेगोरी छान्नुपर्ने हुन्छ के क्याटेगोरीमा जाने भनेर. त्यसको लागि हामीले फन्ट छान्यो. हामीले फन्ट आवश्यक परेको हुनाले यसलाई फन्ट छान्यो. यहाँ फन्ट क्लिक गरिसकेपछि अर्कोपट्टि फन्ट आउँछ. हाम्रो जति पनि ल्यापटप कम्प्युटरहरूमा जति फन्ट इन्स्टल गरेका छन् ती सबै फन्टहरू यहाँ लिस्ट भएर आउँछ. अब हामीले यहाँ चाहिँ हेर्न सक्छौँ एआरपी भन्ने फन्टलाई यहाँ राखौँ. एआरपी भन्ने फन्टलाई चाहिँ यो कन्ट्रोलसँग राख्दाखेरि चाहिँ कन्ट्रोलले फङ्सन गर्नुपर्छ. जस्तै कन्ट्रोल सी क्यालेबरीलाई कन्ट्रोल सी राख्यो भने कन्ट्रोल सीले कपी गर्ने भएकोले गर्दाखेरि चाहिँ त्यो राख्न मिल्दैन. त्यस कारण अल्टर कीसँग प्रयोग गर्नुपर्ने हुन्छ. अल्टर ए राखिदिउँ. यसको लागि यहाँ तल प्रेस न्यू सर्टकट की भन्ने ठाउँमा क्लिक गरेर अल्टर ए थिचेपछि अल्टर ए भन्ने यहाँ सर्टकट लाग्यो. यसलाई सिम्पली एसाइन गर्नुपर्ने हुन्छ. यहाँ तल एसाइन भन्ने बटन छ. एसाइन गरिदिइसकेपछि एउटा लाग्यो यहाँनिर देखाउँछ भने अब अर्को कुन फन्ट चाहियो हामीलाई, होइन? जस्तै मलाई हिमाल बोर्ड भन्ने फन्ट चाहियो. हिमाल बोर्डको लागि चाहिँ यहाँ अल्टर एज भनेर राखिदिउँ. ए फेरि एसाइन गरौँ. जतिचोटि जतिवटा फन्ट राख्नुहुन्छ त्यतिचोटि नै एसाइन गर्दै जानुपर्छ यसमा, होइन? जस्तै मलाई कान्तिपुर फन्ट चाहियो. कान्तिपुरको लागि अब अघि खाकीलाई के राखेको छ यो जुदाउन मिलेन, होइन? अर्कै राख्नुपर्ने हुन्छ, नजुदाइकन राख्नुपर्ने हुन्छ. यसरी राख्दाखेरि चाहिँ यसै गरी राखेर यसलाई क्लोज गर्ने. यसै यति नै हो. यति गरिसकेपछि हामीलाई प्रयोग गर्ने बेलामा अब हामीलाई हिमाली चाहियो फन्ट. अघि हामीले राखेको अल्टर एज थिच्यौँ, त्यो हिमाली आइहाल्यो. हिमाल बोर्ड भन्ने फन्ट आयो, होइन? अघि हामीले ए कन्ट्रोल ए अल्टर एसँग पनि एउटा फन्ट राखेको छ इङ्ग्लिसमा. अल्टर ए थिचेँ मैले अनि अर्को फन्ट आयो. यसरी चाहिँ हामीले फन्टहरू क्विक चेन्ज गर्न सक्छ. हामीलाई काम गर्दा कति गाह्रो हुन्छ, इङ्ग्लिस चाहिन्छ एकछिनमा नेपाली चाहिन्छ, फेरि एकछिनमा इङ्ग्लिस चाहिन्छ, फन्ट चेन्ज गर्दै ल्याउँदै हामीलाई गाह्रो हुन्छ. त्यस्तो अवस्थामा चाहिँ यसरी हामीले मेन मुख्य हामीले जति पनि फन्डहरू चलाइरहेका हुन्छौँ त्यति फन्डहरूलाई सबैलाई नजुदाइकन कीसँग नजुदाइकन चाहिँ हामीले यसरी सर्टकट कीमा राखिदियौँ भने हामीलाई टाइप गर्न एकदमै सजिलो हुन्छ. मैले हजुर सर, यसमा अघि एकजना सरको क्वेसन थियो त्यहाँ, होइन?
मैले त्यो भिडियोमा हुँदा हुँदैको मैले सोधेको थिइनँ यो हजुर भन्नु त नेपालीमा लेख्दै गरेर इङ्ग्लिसमा चेन्ज गर्दा इङ्ग्लिसको चाहिँ अलिक ठुलो फन्ड हुन्छ त्यसलाई चाहिँ के छ समाधान भन्ने कुरा थियो क्या त्यसको लागि त अब फन्डै सानो फन्ड बनाउनु पर्यो होइन त्यसको लागि केही फङ्सन छ कि त्यसको लागि मैले बुझेको चाहिँ त्यो म्याक्रो चाहिँ गर्यो भने म्याक्रो रेकर्ड गर्यो भने चाहिँ म्याक्रो युज गर्यो भने चाहिँ हुन्छ त्यसरी गर्दा ठिक म्याक्रो रेकर्ड गर्यो भने चाहिँ हुन्छ ठिक छ सर फन्ड चेन्ज गर्ने कुरा हो हामीले यी कुराहरूले चाहिँ सरहरूले अब अध्ययन गरेर भोलिका दिनमा आफ्नो विषयवस्तुमा पठन पाठन गराउँदाखेरि कक्षा कोठासम्म पुर्याउन धेरै युजफुल यहाँ अहिले आएको यो एडिन्सको कुरामा एकदमै इफेक्टिभ छ सजिलोसँगले गर्न सक्ने भयो क्युआर बनाउने कुरादेखि लिएर हरेक कुराहरू सरले एकदम सहज तरिकाले प्रस्तुत गर्नुभयो धेरै धेरै धन्यवाद।